नागरिकको शास्तिलाई मध्यनजर गरी बाजुराको जगन्नाथ गाउँपालिकाको लगानीमा अस्पताल सञ्चालन गरी सेवा सञ्चालनमा ल्याइएको छ। गाउँपालिकामै चिकित्सक सहितको सेवा सञ्चालनमा आएपछि छिमेकी स्थानीय तहका नागरिकहरूलाई समेत सजिलो भएको छ। गाउँमै चिकित्सक सहितको सेवा पाएपछि त्यहाँका नागरिकहरू खुसी भएका छन्। अब चेकजाँच चाहिँ राम्रो हुँदाखेरि म एकदमै खुसी भएँ। अहिले मेरै परिवारमा अब कष्ट जस्तै अस्ति सुरुको दिनमा छोरी आए, त्यसपछि दुईवटा बच्चा बिरामी भएर मैले यहीँ ल्याएँ, यहीँबाट ठिक भयो। फेरि अहिले अब बुढीको कोलपुर चेक जाँच गरेको रिपोर्ट चाहिँ उहाँले यहाँ भइदिँदा मलाई एकदम खुसी। 2077 माघ 21 गतेदेखि सञ्चालनमा आएको अस्पतालमा राम्रो सेवा पाएको स्थानीयले बताएका छन्। सामान्य चेक जाँचको लागि कोल्टी सदरमुकाम, मार्तडी, अछामको बैलगडा वा नेपालगञ्जसम्म धाउनु पर्ने स्थानीयको बाध्यता अस्पतालले हटाएको छ। छ महिनासम्म खुन चल्यो, हेर्नुहोस् खुन चलेर कोल्टी औषधि गरेर नाप ठिक भयो। चेक जाँच हो यहाँ आउने आत्तिएका मान्छे भर बाइस्टारी गिउँ केही भएन, यहाँ राम्रो आयो कि छन् उतलतिर कि भने चेक राम्रो हुन्छ कि भने आयो अन्त ठाउँ गरिकन त मनाइकन आयो। गाउँपालिकाको केन्द्र जुड्डीमा नियमित ओपिडी, ड्रेसिङ, सिजरिङ, आइएनडी, कोरोनाको चेक जाँच र भर्ना सेवा सञ्चालन गर्न गाउँपालिकाले आवश्यक बजेट उपलब्ध गराएको छ। अस्पतालमा एकजना एमबिबिएस डाक्टर, दुईजना स्टाफ नर्स र एकजना कार्यालय सहयोगीको व्यवस्था गरिएको छ। ल्याबको थाइराइड बाहेकहरू सबै चेक हुन्छ, त्यसपछि लिएर यो विभिन्न रोगहरूको चाहिँ चेक जाँच परीक्षण र नेपाल सरकारले निर्धारण गरेका औषधिहरू वितरण गर्ने उनीहरूलाई चाहिँ परामर्श दिने काम भइरहेको छ। प्रत्येक स्थानीय तहमा अस्पताल सञ्चालन गर्ने सरकारको निर्णय अनुसार गाउँपालिकाले अस्पताल निर्माणको लागि 6 लाख बजेट विनियोजन गरेको छ। स्थानीयलाई अन्यत्र उपचारका लागि जानु नपरोस् भनेर काम गरिरहेको अस्पतालले जनाएको छ। हामीले कसैको पेट दुखेको छ भने पेटको मात्रै समस्या हेर्छौँ कि, जस्तै एक्सरेहरू गराइदिने होइन, त्यसको रगतको जाँच जे पाए त्यही रगतको जाँचहरू नगराइदिने है। अर्को भनेको अब महिलाको पाठेघरको समस्या लिएर आउनु भएको छ, अब त्यसको लागि भिडियो एक्सरेहरू हुन्छ नि, रगतको जाँचहरू, त्यस्तो जे पाए त्यही त्यस्तो धेरै जाँचहरू पनि हुँदैन। जनताले घर दैलोमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउनको लागि गाउँपालिकाले कुनै कसुर बाँकी नराख्ने र त्यसको लागि अबको एक महिनाभित्र ल्याब र एक्सरे जस्ता सुविधाको विस्तार गर्दै जाने जनाएको छ। अस्पतालबाट जगन्नाथ, स्वामी कार्तिक खापर र कालीकोटका जनताले समेत सुविधा पाउनेछन्। सरकारले जगन्नाथ गाउँपालिकामा 10 शैयाको अस्पताल स्वीकृत गरिसकेको र भवन निर्माणको लागि आवश्यक प्रक्रिया अगाडि बढाइसकेको छ। बाजुराबाट लक्ष्मीराज पाध्यायको रिपोर्ट।